शवहरू पनि अब फेला परे पनि आज 16 दिन क्रस भएको अवस्था छ, शवहरू फेला परे पनि हामीले शनाखत गर्न सक्ने अवस्थाको शवहरू फेला पारिदिनु भन्नेमा हामी करिब करिब एकमत सहमत भएको अवस्था छ। र जो मृतकहरू हुनुभयो अर्थात् हामीले 19 जनाको शव शनाखत गऱ्यौँ र बाँकी 40 जनाको हकमा समेत नेपाल सरकारको मन्त्री परिषदको निर्णय बमोजिम हामीलाई प्राप्त निर्देशन अनुसार मृतक सरह मानेर उहाँहरूलाई राहत दिने, विपदमा परि मृत्यु भएको सरह राहत दिने जुन निर्देशन निर्णय भएको छ सोही बमोजिम हामीले प्रशासनिक प्रक्रिया पुरा गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू मार्फत उहाँहरूको भुक्तानी बिन्दु सम्बन्धित जिल्ला प्रशासन घर ठेगाना भएको जिल्ला प्रशासन कार्यालयमा हुने गरी गर्न उपयुक्त हुने भनेर जिल्ला सुरक्षा समितिको निर्णय भएको छ र सोही बेहोरा हामीले मन्त्रालयले अनुरोध गरेर त्यसको व्यवस्थापन गर्छौँ। यस नोमा कसले कसरी जवाब दिने? यसको यो हल्ला भयो कुनै हुने भएको भए भइसक्थ्यो, नहुन्जेलसम्म त केही भएन। सम्म अर्थात् 28 तारिक 13 गते आज बिहानसम्म उहाँहरूले आफ्नो खोजी कार्यलाई निरन्तरता दिनुभयो। खोजी कार्यमा उहाँहरूले आफ्नो प्रविधि सोनार क्यामेरा र म्याग्नेट र अब डाइभिङ फोर्स यी सबै प्रयोग गरेर र हामीसँग भएका सबै स्रोत साधनहरू प्रयोग गरेर उहाँले खोजी कार्यलाई निरन्तरता दिनुभयो। पछिल्लो समय हामीले साउनको 4 गते पछि कुनै पनि शवहरू फेला पार्न सकेनौँ र सोनार क्यामेरा म्याग्नेट लगायतका सबै प्रविधिहरू प्रयोग गर्दा पनि ठ्याक्कै यहाँनिर यो कोअर्डिनेटमा अर्थात् यो भूगोलमा केही छ कि भनेर यकिन गर्न सक्ने अवस्था रहेन, जारी गर्नेछौँ। आज चाहिँ उहाँहरूलाई अब नेपाल सरकारको तर्फबाट अनुरोध भएर एनडिआरएफले हाम्रो विपदको खोज र उद्धारमा सहयोगको लागि उहाँहरू आउनुभएकोमा हालसम्म उहाँले गरेका सबै क्रियाकलापहरूको प्राविधिक रूपमा यहाँ समीक्षा भएको छ। त्यसपछि हाम्रो लागि फर्दर के राम्रो हुन्छ भनेर उहाँहरूको एडभाइस प्राप्त गरिएको अवस्था छ। लिखित रूपमा उहाँहरूको प्रतिवेदन उहाँहरू फिर्ता भएको 3 दिनपछि उहाँहरूले औपचारिक माध्यमबाट हामीले प्राप्त के अरे प्रदान गर्नुहुनेछ र नेपालको लर्निङ उहाँहरूको लागि विपद व्यवस्थापनको सन्दर्भमा पनि सान्दर्भिक हुने उहाँहरूको आफ्नै एक्सपिरियन्सले पनि देखाएको अवस्था छ। र हामीले अब खोज र उद्धारलाई भोलिदेखि पनि निरन्तर रूपमा यो जारी राख्छौँ अर्को आदेश वा निर्देशन नहुन्जेलसम्म। र यो यसका साथसाथै उहाँहरूले अब नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरेर आज हामीले विदाई गर्दैछौँ र भोलिबाट खोज उद्धारको काम निरन्तर रहनेछ। पछिल्लो 4 गते साउनदेखि यतातिर कुनै पनि शवहरू फेला नपरेको सन्दर्भमा हाम्रो विश्लेषण के रह्यो भने बसको कुनै पनि अवशेषहरू फेला पर्न सक्ने सम्भावना तत्काललाई त्यस्तो उच्च सम्भावनायुक्त कामको रूपमा देखिएको छैन र शवहरू पनि अब फेला परे पनि आज 16 दिन क्रस भएको अवस्था छ, शवहरू फेला परे पनि हामीले शनाखत गर्न सक्ने अवस्थाको शवहरू फेला पारिदिनु भन्नेमा हामी करिब करिब एकमत सहमत भएको अवस्था छ। र जो मृतकहरू हुनुभयो अर्थात् हामीले 19 जनाको शव शनाखत गऱ्यौँ र बाँकी 40 जनाको हकमा समेत नेपाल सरकारको मन्त्री परिषदको निर्णय बमोजिम हामीलाई प्राप्त निर्देशन अनुसार मृतक सरह मानेर उहाँहरूलाई राहत दिने, विपदमा परि मृत्यु भएको सरह राहत दिने जुन निर्देशन निर्णय भएको छ सोही बमोजिम हामीले प्रशासनिक प्रक्रिया पुरा गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू मार्फत उहाँहरूको भुक्तानी बिन्दु सम्बन्धित जिल्ला प्रशासन घर ठेगाना भएको जिल्ला प्रशासन कार्यालयमा हुने गरी गर्न उपयुक्त हुने भनेर जिल्ला सुरक्षा समितिको निर्णय भएको छ र सोही बेहोरा हामीले मन्त्रालयले अनुरोध गरेर त्यसको व्यवस्थापन गर्छौँ। अहिलेलाई यति मात्रै जानकारी गराएँ। यस नोमा कसले कसरी जवाब दिने? यसको यो हल्ला भयो कुनै हुने भएको भए भइसक्थ्यो, नहुन्जेलसम्म त केही भएन। त्यो देखिएको थियो, रातो
ठुलो चिज हामीले गाडेको चिज हो होइन, त्यसले तल तान्ने घरि चाहिँ पानी मुनि लाने घरि चाहिँ पानी माथि ल्याउने भनेर त्यो कन्फ्युज भएर सासको बेला थियो अनि स्थानीय कि भन्ने आशाले फोन गर्नुभएको त्यसको कुनै पनि छैन। विषयहरू प्राविधिक रूपमै भन्नुभएको अवस्था छ, एउटा के भने त्यसको गहिराई करिब हामीले 150 फिट पायौँ भन्नुभएको छ। 150 फिट भनेको करिब 50 मिटर, त्यो गहिराई भनेको अनुमानभन्दा धेरै गहिरो नदी रहेछ। एक अर्को भनेको करेन्ट सर्फेसमा हामीले करेन्टको जुन अनुमान छ त्योभन्दा करिब तेब्बर करेन्ट पायौँ, र जति डेप्थ गर्दै जाँदै गयो त्यसको प्रेसर बढ्दै जाने अवस्थाले करेन्ट पनि उच्च छ। हामीले ऱ्याफ्ट बोटहरू लिएर जाने कुनै सम्भावना छैन। 40 HP ओबिएम मोटरबोट लिएर जाँदा पनि त्यसले एन्टी करेन्ट काम गर्न सक्ने अवस्था छैन। थप क्षमताको मोटरबोटहरू लिएर गयो भने बल्ल काम गर्न सक्छ। म्याग्नेट मात्रै पनि उहाँहरूले 2 थान 14 र 19 13 केजीको म्याग्नेट ल्याउनुभयो, त्यसलाई त उहाँहरूको रिकमेन्डेसनमा करिब 4 गुणा क्षमताको अर्थात् करिब 80 केजीको म्याग्नेट र डोरी लिएर होइन त्यसले चेन लिएर माथि पुल गर्न सक्ने क्यापेसिटीको हामीले एरेन्जमेन्ट गर्यो भने बल्ल त्यसले त्यो पानीको करेन्ट थाम्न सक्छ, नभए त्यसलाई म्याग्नेटलाई चुडाएर लान्छ पानीको करेन्टले। अनि र टर्बिडिटी मडी छ, माटो मिसिएर आएपछि त्यसमा कुनै उपकरणले त्यसको क्लियर पिक्चरहरू दिन सक्ने अवस्था छैन। र जेनरली हामी डाइभिङ गऱ्यो कि गरेनौँ भन्छौँ, अब डाइभिङ त्यहाँ रेकमेन्डेड छैन, पोसिबलै छैन। डाइभ गरेर अब म यो पनि गरेँ भने देखाउनलाई चाहिँ होला, तर टेक्निकली फिजिबल काम त्यो डाइभिङ होइन। यी सबै सन्दर्भ हेर्दाखेरि उहाँहरूले अब योभन्दा थप गर्न सक्ने सामर्थ्य छैन भन्ने रहेको छ। त्यो त सिमलतालदेखि लिएर यो गाईघाटसम्मको करिब 3.5 किलोमिटर एरियामा उहाँहरूले जिआर नै दिनुहुन्छ, यति अक्षांश यति देशान्तरमा शङ्का। र उहाँहरूको भनाइमा उहाँहरूको जुन टेक्निकल एजम्सन छ, टेक्निकल एजम्सनमा बसको सार रूपमा छैन होला, त्यो उसमा चेसिस लेभलमा आइसकेको हुनुपर्छ। सार रूपमा हुँदाखेरि बरु अलिकति हामी डिस्टेन्सबाट पनि त्यसलाई रिड गर्न सक्छौँ, चेसिस लेभलमा आइसकेको हुनाले त्यसलाई हामीले के अरे लोकेट गर्नलाई अलिक कठिन पनि छ। खोजी कार्य निरन्तर रहन्छ, अर्को आदेश नहुन्जेलसम्म निरन्तर रहन्छ। सबै रेडी छ, एकछिन हाटुटी बनाउँछ न सबै रेडी छ, एकछिन हाटुटी बनाउँछ न दाजु।